ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवंश्च। श्रीरूपं सागरजातं सागररघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादं सागना ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर। जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांच कल्पतरु तरुंदको पीताम्बरधारी श्री बालकृष्ण लाल को वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौं कि कसरी महाराज परीक्षितको जन्म भयो र महाराज परीक्षितलाई आशीर्वाद दिएर भगवान श्रीकृष्ण द्वारकामा प्रस्थान गर्नुभयो र पाण्डवहरूका अङ्कल विदुरजी जो हुनुहुन्थ्यो उहाँ चाहिँ यो कुरुक्षेत्रको युद्धको समयमा तीर्थयात्रा गर्न जानुभएको थियो र यति बेला स्वयं विदुरजी पनि फर्केर आउँदै हुनुहुन्छ। उहाँले तीर्थव्रतको क्रममा मैत्रेय मुनिद्वारा आत्मज्ञानको उपदेश लिएर हस्तिनापुर फर्कँदै हुनुहुन्छ। सबैले विदुरजीको भव्य स्वागत गरे। विदुरजीले उनीहरूलाई तीर्थहरूको वृत्तान्त सुनाउनुभयो र विदुरजी साक्षात् धर्मराज पनि हुनुहुन्छ भन्ने विषयमा हामीले श्रवण गरेका थियौं। शास्त्रमा भनिएको छ कि पूर्व जन्ममा माण्डव्य ऋषिको श्रापले गर्दा उहाँलाई 100 वर्षसम्म दासीको छोरा हुनु परेको थियो। धर्मराजलाई के कारणले गर्दा माण्डव ऋषिले श्राप दिनुभयो त भन्ने विषयमा हामी आज श्रवण गर्न गइरहेका छौं। धर्मराज स्वयं यमराज हुनुहुन्छ। पुराणमा भनिएको छ कि
कुनै बेला एउटा राजाका सेवकहरू माण्डव ऋषिको आश्रममा कुनै चोरहरूलाई समातेका थिए र त्यसै क्रममा उनीहरूले चोरहरूको साथसाथै मुनिलाई पनि चोर सम्झेर समाते। राजाले सबै चोरहरूको साथमा मुनिलाई पनि सुलीमा चढाइदिनु भयो। राजालाई जब आफ्नो गल्ती थाहा भयो तब उहाँले मुनिलाई उतारेर दाह संस्कार गराउनु भयो, आफ्नो अपराधको लागि क्षमा माग्नुभयो। त्यसपछि माण्डव मुनि आफ्नो सूक्ष्म शरीरलाई लिएर यमलोकमा जानुभयो, यमराजतिर जानुभयो, धर्मराजतिर जानुभयो र आफ्नो गल्ती के थियो, के कारणले उहाँलाई यस्तो कठोर कष्ट भोग्नु पर्यो, सुलीमा चढ्नु पर्यो भन्ने विषयमा उहाँले धर्मराजलाई प्रश्न गर्नुभयो, सोध्नुभयो, मलाई के कुराले दण्ड दिएको हो भनेर। तब धर्मराजले भन्नुभयो कि बचपन हुँदाखेरि, बाल अवस्थामा हुँदा उहाँले चम्किने किरा समात्दै कुशको घाँसले पछाडिबाट घोच्दै गर्नुहुन्थ्यो रे, यो त्यसैको सजाय हो भनेर उहाँले भन्नुभयो। त्यसमा मुनिले भन्नुभयो कि त्यो गल्ती भएमा पनि नसमझ अवस्थामा, असमझदारी अवस्थामा भएको थियो होला, अज्ञानतामा भएको थियो होला, त्यसको लागि यति कठोर सजाय दिइयो, यो उचित भएन, यो न्याय भएन, यो अन्याय भयो। त्यसको लागि हजुरलाई म श्राप दिन्छु कि 100 वर्षसम्म दासीको छोरा भएर रहनुपर्नेछ। त्यसै श्रापको कारण धर्मराज स्वयं विदुरको रूपमा जन्मिनु परेको थियो। पाण्डवहरूले विदुरजीलाई देवता तुल्य सम्झने गर्थे। यसरी जब हस्तिनापुरमा उहाँ आउनुभयो, आएर केही दिनसम्म विदुरजी त्यहाँ बस्नुभयो, त्यति बेला उहाँले महसुस गर्नुभयो कि पाण्डवहरूको नाति परीक्षितको जन्मले खासै धृतराष्ट्र र गन्धारी त्यति खुसी थिएनन्, जबकि सारा दुनियाँमा खुसीको उत्सव भइरहेको थियो। विदुरजीले कालको गतिलाई बुझेर धृतराष्ट्रलाई भन्नुभयो कि महाराज, वृद्ध अवस्थामा अति धेरै सङ्कटहरू आउँछन्, त्योभन्दा पहिल्यै हामी यहाँबाट निक्लेर वनतिर जानुपर्दछ, यही नै हाम्रो लागि राम्रो हुनेछ। किनकि हजुरको हित चाहने जति पनि मान्छेहरू थिए अथवा हित चाहनेहरू जति पनि थिए उनीहरू सबै मरिसके। हजुर अर्काको घरमा निर्भरतापूर्वक बस्नु अथवा डिपेन्डेन्ट भएर बस्नु यो गौरवको विषय होइन। त्यसैले अब हजुरले ममताको, मायाको बन्धनलाई काट्नु पर्दछ र यो उमेरमा अब पनि हजुरले यो बुढो शरीरको माध्यमबाट के पाउला भनेर कुर्नु भएको छ, के आश गर्नुभएको छ, कुन स्वार्थ पुरा गर्न सक्नुहुन्छ हजुरले। त्यसैले हजुर यहाँबाट गुप्त रूपमा निक्लिएर उत्तरतिर जानुपर्दछ, हरिद्वार जानुपर्छ। जब विदुरजीले सम्झाउनु भयो तब विदुरजीसित हरिद्वारतिर लाग्नुभयो। अर्को दिन जब युधिष्ठिर महाराजलाई थाहा भयो कि धृतराष्ट्र, गन्धारी र विदुरले सन्यास लिएर वनतिर लाग्नुभयो तब उहाँ अति नै दुखी हुनुभयो। केही समय बितेपछि देवर्षि नारदजी त्यहीँ आउनुभयो र युधिष्ठिर महाराजलाई सम्झाउँदै भन्नुभयो कि हे युधिष्ठिर, ईश्वरको इच्छाले नै जीवनमा प्राणीहरूको मिलन र बिछोड हुन्छ। त्यसैले गर्दा तिमी मोहमा भएर शोक गर्नु हुँदैन। हे धर्मराज,
यिनी तिनैजना हिमालयको गङ्गाको सप्तस्तोत नाम भएको एउटा स्थानमा ऋषिहरूको आश्रममा छन्, त्यहाँ बस्नुभएको छ। र अब उनीहरूको मनमा कुनै पनि चिजको कामना छैन, कुनै प्रकारको अशान्ति छैन। आजको 5 दिनमा धृतराष्ट्र र गन्धारीले आफ्नो शरीर त्यागेर स्वर्ग जानेछन् र विदुरजी तीर्थहरूमा जानुहुन्छ। यसरी नारद मुनिको उपदेश सुनेपछि राजा युधिष्ठिरको मन शान्त भयो र उनीहरूलाई आशीर्वाद दिएर नारद मुनि स्वर्गतिर प्रस्थान गर्नुभयो। अब उता द्वारिका गएका धेरै महिना भइसक्यो अर्जुन। धेरै महिना हुँदा पनि न कुनै चिठी पत्र आएको छ, न कुनै फोन कल आएको छ, न कुनै समाचार आएको छ। द्वारिकामा गएको 6-7 महिना भइसक्यो, अझै पनि अर्जुन फर्केर आएका छैनन् र कुनै समाचार पनि नपाउनु र त्यहाँबाट द्वारकाबाट कुनै खबर पनि नआउनुले गर्दा महाराज धर्मराज युधिष्ठिर महाराज अति नै आत्तिनु भएको छ। फेरि त्यसैमाथि पनि युधिष्ठिरले अलग अलग प्रकारका नराम्रा दृश्यहरू देख्न थाल्नु भएको छ, नराम्रा सपनाहरू देख्न थाल्नु भएको छ। तब उहाँले भीमलाई बोलाउनु भयो र भन्नुभयो कि अर्जुन गएको त 7-8 महिना भइसक्यो, न त उनी आए फर्केर, न कुनै समाचार आयो उनको। मेरो मन अति नै विचलित छ, अति नै चिन्तित छ। नारदजीले भन्नुभएको थियो कि धेरै नराम्रा दिनहरू आउँदैछन् भनेर, सायद कतै त्यो समय आइसकेको त होइन। ठाउँ ठाउँमा भूकम्पहरू भइरहेका छन्, ठाउँ ठाउँमा नकारात्मक घटनाहरू घटिरहेका छन्। महामारीले गर्दा प्रजाले चाहिँ दुःख भोग्नु परेको छ र देब्रे आँखा पनि फरफराइरहेको छ र देब्रे काँध पनि बारम्बार फरफराइरहेको छ। मलाई लाग्छ कि कुनै अशुभ घटना हुनेवाला छ भनेर यसरी भन्दै गर्दा भीमले आश्वासन दिँदै भन्नुभयो कि दाजी, समयको साथमा परिवर्तन पनि हुँदै गएको छ अथवा आएको छ। धीर पुरुषलाई सगुणमा धेरै विश्वास गर्नु हुँदैन। त्यो त ठिक छ, तर म एउटा राजा हुँ, मलाई सबैको दुःखको पनि ख्याल गर्नुपर्छ, ध्यान राख्नुपर्छ भनेर भन्नुहुन्छ युधिष्ठिर महाराजले। उता द्वारिकामा विचित्र घटना घट्यो। अर्जुनकै अगाडि यदुवंशीहरू आपसमा लडाईँ झगडा गर्न थाले, किनकि उनीहरूलाई श्राप लागेको थियो। एक आपसमा लड्दा लड्दै यदुवंश समाप्त भयो। 11 लाख उनीहरूको सङ्ख्या थियो। सबै आसपासमा लडेर आपसमा लडेर मरे र बलरामजी शेषनाग भएर क्षीरसागरमा जानुभयो। यसरी आफ्नो लीलालाई सम्पन्न गरेर भगवान श्रीकृष्ण पनि आफ्नो धाम जानुभयो। अर्जुन रुँदै रुँदै आउँदै हुनुहुन्थ्यो, फर्कँदै हुनुहुन्थ्यो द्वारिकाबाट हस्तिनापुर। जब वृन्दावनको नजिकै आइपुग्नुभयो तब बीच बाटोमा वनमा रहने आदिवासीहरूले अर्जुनलाई रामधुलाई गरेर सबै कुरा खोसेर लगे। स्वयं भगवान आदिवासीको रूपमा आउनुभएको थियो भन्ने सन्तहरूको भनाइ छ। र जब अर्जुन हस्तिनापुर पुग्नुभयो तब युधिष्ठिर महाराजले, आयो भाइ, ल भित्र हिँड, आरामैसँग आयो होला के अरे, यात्रा राम्रो भयो होला के अरे भनेर स्वागत गर्नुभयो र भन्नुहुन्छ कि अर्जुन, जब तिमी द्वारकामा जान्छौ तब तिमी सबैलाई बिर्सन्छौ, यहाँ सबै थोक बिर्सन्छौ यता पछाडि।
कृष्ण पाएपछि तिमीलाई अरू कसैलाई चाहिँदैन, कसैलाई खोज्दैनौ। न त आमालाई सम्झन्छौ, न त हामी दाइहरूलाई सम्झन्छौ, न भाइहरूलाई सम्झन्छौ। कृष्णसित तिम्रो यति लगाव छ कि कृष्णसित हुँदा तिमी धेरै खुसी हुन्छौ हामीहरूसित भन्दा पनि। हेर त तिम्रो नाति कति ठुलो भइसकेको छ र अति समझदारी पनि छ, ठ्याक्कै तिम्रो जस्तै, तिमी जस्तै छ। बुढा हजुरबालाई प्रणाम गर्दछन् महाराज परीक्षितले, सम्मान गर्दछन्, सन्तहरूलाई पनि सम्मान गर्दछन्, दिन्छन्। यसरी नाति परीक्षितको राम्रो राम्रो स्वभावहरूको बखान गरिरहनु भयो युधिष्ठिर महाराजले। तर अर्जुनले एउटा पनि शब्द बोल्नु भएन, उल्टै उभि उभि रुन थाल्नुभयो। युधिष्ठिर महाराजले सोध्नुभयो, अर्जुन तिमी किन नबोलेको, किन रोको, के भयो, के भयो तिमीलाई, के समस्या पर्यो तिमीलाई, किन तिम्रो चेहरामा अथवा मुखमा अथवा तिम्रो मुख धमिलो छ, किन तिमी केही पनि नबोलेको, किन तिमी जवाफ दिँदैनौ, के भयो तिमीलाई भनेर यसरी युधिष्ठिर महाराजले सोध्नुहुन्छ। बिचरा अर्जुनले एउटा शब्द पनि बोल्न सक्नुभएको छैन। हरे कृष्ण। शास्त्रमा भनिएको छ कि मनुष्य शरीरको तेज नष्ट हुने 3टा कारण छन्। पहिलो कारण त के हो त भन्दा अगम्य नारीको साथमा समागम गर्नाले तेज नष्ट हुन्छ, र दोस्रो गल्तीले पनि यदि गाईको अपराध गरियो भने पनि तेज नष्ट हुन्छ, र तेस्रो कारण हो कुनै आफ्नो नजिकको मान्छे जसको अथवा जो बिना जिउन गाह्रो हुन्छ उसले छोडेर गयो भने तब पनि शरीरको चमक अथवा तेज नष्ट हुन्छ। यस्तो गल्ती तिम्रो जीवनमा त कहिल्यै भएको छैन, यस्तो कुनै अपराध पनि तिमीले गरेका छैनौ। कुरा के हो त फेरि, किन तिमी नबोलेको, तिमी नबोल्नुको कारण के हो अर्जुन? कसरी तिम्रो शरीरमा अथवा शरीरको तेज नष्ट भयो? यसरी बारम्बार युधिष्ठिर महाराजले अनेकौं प्रश्नहरू गरेर सोधिरहनु भएको छ अर्जुनलाई। र अर्जुन चाहिँ युधिष्ठिर महाराजको पाउँ अथवा चरण समातेर झन रुन थाल्नुभयो, धुरु धुरु ढाको छोडेर, र भन्नुभयो कि दाजी हामी त सक्यौँ, हामी सिद्ध्यौँ, हामी भ्याइयौँ, असहाय भयौँ हामी। वञ्चितो हम महाराज हरिणाम बन्धुरूपिणः येन मे परितं तेजो देवविष्णापनं महत्। कसरी भनौँ दाजी, कसरी के भनौँ दाजी, म कसरी बताऊँ हजुरलाई? हाम्रो प्राण, हाम्रो जीवन, हाम्रो सर्वस्व श्री कृष्णले हामीलाई छोडेर जानुभयो, जसको कृपाले हामीले द्रौपदी जस्ती श्रीमती पायौँ, जसको कृपाले हामीले कौरवहरूलाई हरायौँ, जसको कृपाले ऋषि दुर्वासाको क्रोध अग्निबाट हामी बच्यौँ। आज उनै प्राण वल्लभ श्री कृष्णले हामीलाई छोडेर आफ्नो धाम स्वधाम फर्कनुभयो, आफ्नो धाम जानुभयो। यसरी अर्जुनले रुँदै बताउनुभयो युधिष्ठिर महाराजलाई। जब युधिष्ठिर महाराजले यो समाचार सुन्नुभयो, सुनेपछि युधिष्ठिर महाराज स्तब्ध बन्नुभयो। के भन्दैछौ बाबु, के भन्दैछौ भाइ, के भन्दैछौ यस्तो कुरा अर्जुन? म सही कुरा गर्दैछु दाजी, तर यो सबै कसरी भयो?
यदुवंशीहरूको आपसमा लडाइँ कसरी भयो? सन्तहरूको अपराध गरेर। परिणाम पुरै यदुवंशको विनाश श्रापले गर्दा भयो, हुन गयो। सन्तहरूमा भक्तहरूको अपराधले गर्दा मेरो गोविन्द पनि आफ्नो धाम जानुभयो। पर्दा पछाडिबाट माता कुन्तीले यो समाचार सुनिरहनु भएको थियो। तर जब उहाँले सुन्नुभयो कि गोविन्दले सबैलाई छोडेर आफ्नो धाम जानुभयो, तब उहाँ पनि धडामसित भयमा लड्नुभयो र प्राण छोड्नुभयो। युधिष्ठिर महाराज भन्नुहुन्छ कि अर्जुन, के पागलपन हो यो? यत्रो दिन तिमी द्वारिकामा बसेर जब फर्केर आयौ, यत्रो दिनपछि फर्केर आउँदा पनि यस्तो अशुभ समाचार बोकेर आउने हो? अब हाम्रो गोविन्द नै नभएपछि हामी यहाँ बसेर के गर्ने? यद्यपि परीक्षित सानै हुनुहुन्थ्यो, तर पनि पाण्डवहरूले परीक्षितलाई राजगद्दीमा बसाल्नुभयो, तिलक लगाइदिनु भयो र भन्नुभयो कि आजबाट तिमी भारतको सम्राट भयो। परीक्षित महाराज भन्नुहुन्छ, हजुरबा, म त सानो बालक छु, यो राजपाठ गर्न मलाई आउँदैन, थाहा पनि छैन मलाई। तर कृष्ण बिना यो धरती खाली भयो। परीक्षितलाई गद्दीमा राखेर जब पाण्डवहरू जान थाल्नुभयो, परीक्षितले फेरि भन्नुभयो कि हजुरबा, मलाई केही थाहा छैन, मैले केही जान्दिनँ। तब युधिष्ठिरले भन्नुभयो कि हाम्रा यी मन्त्रीहरू अति नै अनुभवित छन्। जबसम्म तिमी ठुलो हुन्नौ तबसम्म तिमीलाई यिनले महामन्त्रीले सहयोग गर्नेछन् र हाम्रा कुलगुरुहरूले पनि तिमीलाई राम्रो शिक्षा दिनुहुन्छ। हाम्रा राजपुरोहितले पनि सबै प्रकारका गुणहरू सिकाउनुहुन्छ र हाम्रा प्रजाका ठुला ठुला मान्यजनहरूले पनि तिमीलाई सहायता गर्नेछन्। र कृष्ण बिना हामी रहन सक्दैनौँ। यसरी सम्झाएर युधिष्ठिर महाराजले सानो बालका परीक्षितलाई राजसिंहासनमा बसाल्नुभयो र आफूहरू पञ्चपाण्डवहरू द्रौपदीलाई साथमा लिएर उत्तरतिर जानुभयो, हिमालयतिर जानुभयो र अन्ततः हिमालयमा पुगेपछि एउटा पछि अर्कोले प्राण त्याग्नुभयो। अन्तमा केवल युधिष्ठिर महाराज मात्रै शरीरसहित स्वर्ग जानुभयो। अर्कोतिर तीर्थहरूमा भ्रमण गर्दै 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 जब विदुरजी प्रवास क्षेत्रमा पुग्नुभयो, तब उहाँले आफ्नो शरीर पनि त्याग्नुभयो। 5 पाण्डवहरूमा किन युधिष्ठिर मात्र स्वर्ग जानु अथवा जान सक्नुभयो, त्यही शरीरसहित भनेर प्रश्न उठेको थियो। त्यसको उत्तर हो कि शास्त्रमा विपरीत जसले अथवा शास्त्रको विपरीत जसले एउटा पनि काम गरेको छैन, जीवनमा त्यो मान्छे स्वर्ग जान सक्छ आफ्नो शरीरसहित भनेर उल्लेखित गरिएको छ शास्त्रमा। त्यस्ता मान्छे केवल युधिष्ठिर महाराज हुनुहुन्थ्यो। त्यस्तो महापुरुष केवल युधिष्ठिर महाराज हुनुहुन्थ्यो। जीवनमा कहिल्यै झुटो बोल्नु भएको थिएन। यद्यपि एकपालि उहाँले असत्य बोल्न परेको थियो। महाभारतकै युद्धको क्रममा उहाँले भन्नुभएको थियो कि अश्वत्थामा हता नरोवा कुञ्जरोवा, यानि कि त्यो पनि भगवानकै इसाराले गर्दाखेरि, भगवानकै चाहनाले गर्दा उहाँले त्यो भन्नुभएको थियो। त्यसैले एक क्षणको लागि नरकको दर्शन उहाँलाई पनि गर्न परेको थियो भन्ने महाभारतमा उल्लेखित छ। सानो बच्चो परीक्षित भारतको सम्राट भएका छन् भनिन्छ। बाबुबाजेले गरेको धर्मले सन्तान अगाडि बढ्छ भनेर, यानि आउने पिँढीहरूलाई राम्रो हुन्छ। यहाँ राजा परीक्षितले आफ्नो बुवालाई त देख्नु भएन। उहाँ आफ्नो आमाको गर्भमा, उत्तराको गर्भमा हुँदाहुँदै बुवाको मृत्यु भएको थियो।
कौरवहरूले मारिदिएका थिए अभिमन्युलाई। त्यसैले परीक्षितमा पुरै संस्कार आफ्ना हजुरबा युधिष्ठिर र अर्जुनको छ र वृद्ध हजुरआमा माता कुन्ती राम्रो नीतिको ज्ञान दिनुभएको छ माता कुन्तीले। र जाँदा जाँदै युधिष्ठिर महाराजले परीक्षितलाई 3टा गुण सम्झाएर जानुभएको छ। पहिलो, शरणमा यदि कुनै पनि व्यक्ति आउँछ भने यद्यपि ऊ शत्रु नै किन नभओस्, यदि शरणमा आउँछ भने त्यसलाई क्षमा गर्नुपर्दछ। बारम्बार होइन, तर एक पालीलाई अथवा एक पालीको लागि त त्यसलाई क्षमा गर्नुपर्दछ। र दोस्रो कुरा, आँखाको अगाडि पाप भएको हेरेर नबस्नु। र तेस्रो कुरा, अतिथिलाई जुनसुकै बेलामा पनि सत्कार गर्नु। किनकि तुलसीदास भन्नुहुन्छ कि तुलसी या संसार में सबसे मिल जाए, न जाने किस रूप में नारायण मिल जाए। अतिथि सत्कार, अतिथिको अर्थ के हो भन्दा न तिथि न मिति, अतिथि बिना तिथि अतिथि। जसको आउने तिथि पूर्व निर्धारित गरेको छैन र अचानक टुप्लुक्क आउँछ त्यसलाई अतिथि भनिन्छ। जो बताएर आउँछ त्यसलाई के भन्छौँ? पाहुना भनिन्छ, हैन? जसले पहिल्यै खबर गरेर आउँछ त्यसलाई पाहुना भनिन्छ। त्यसैले कुनै पनि अतिथि आयो भने त्यसको सत्कार गर्नु, जति बेला आए पनि, जुनसुकै बेलामा आए पनि, जस्तो परिस्थितिमा आए पनि। त्यसैले आउने र जानी जानकारी नदिइकन आउनेलाई अतिथि भनिन्छ। र त्यस्ता अतिथिको सेवा गर्नु गृहस्थको परम कर्तव्य हो। कसैले प्रश्न गर्न सक्ला कि धनी मान्छेले त जति अतिथिहरू आए पनि सत्कार गर्न सक्लान्, तर जो गरिब छ त्यसले गरिबले कसरी सत्कार गर्ने? गरिबले त सक्दैन सत्कार गर्न, अनि त्यस्ताले कसरी अतिथिको सत्कार गर्ने? अथवा त्यस्ताले कसरी अतिथिको सत्कारको कर्तव्य निभाउने भनेर प्रश्न गर्न सक्ला। भनिन्छ कि तृणानीम भूमि रोधकम वाक चतुर्थ र सूयता एतैरपि सुताम गहे नोक्सियन्ते कदाचन। अर्थात् हाम्रो घरमा अतिथि आउनुभयो तर व्यवस्था छैन भने आसनको लागि गुन्द्रो या अन्य कुनै वस्तु अथवा बस्ने कुरा दिनुपर्दछ। त्यो नै अतिथि सेवा हो। त्यसो गरे अतिथिको सेवा भयो। यदि केही पनि छैन भने भुइँमा बस्नुहोस् भन्नु, किनकि धर्म त सबैको लागि बराबर हुन्छ। धर्मले धनी गरिब हेर्दैन। तर कोही कोही ठुला ठुला सहरहरूमा कति मान्छे यस्ता पनि छन् कि दिनभरि काम गर्छन् र राति फुटपाथमा मानिसहरू ओहोरदोहोर गर्ने बाटोमा सुत्छन्। उनीहरूथि कुनै जग्गा जमिन हुँदैन। त्यस्तालाई ओधकम, पानी त हुन्छ त्यस्ता थिम, एक गिलास शुद्ध जल उनलाई दियौँ। पानी पनि नभए त्यस्तो अवस्था पनि हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ त्यस्तो अवस्थामा पानी नभए पनि बाणी त हुन्छ। हात जोडेर भन्नुहोस् कि हजुरले ठुलो कृपा गर्नुभयो मथीमा आएर, तर हजुरको सेवा गर्न नसकेकोमा क्षमा गर्नुहोला। यसरी विनम्रतापूर्वक आफ्नो असमर्थ प्रकट गर्नुलाई पनि अतिथिको सत्कार गरेको मानिन्छ। त्यस्तो गर्नाले उसको अपमान हुँदैन। कमसे कम यस्तो त नगर्नु, देख्ने बित्तिकै जाऊ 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 यहाँबाट भागिहाल, यहाँबाट गइहाल। तिमी जस्ता मान्छेहरू त यहाँ कति आउँछन् काम नपाएका, काम नकासित लखरे लखरे हिँडेका छन्, घुमेका छन्। तिमीहरू जस्ता काम नभएका, काम नलाग्दा मान्छेहरू
यहाँ घुमिरहन्छन्। त्यस्तो कहिल्यै भन्नु हुँदैन, त्यसरी कहिल्यै गाली गर्नु हुँदैन, त्यसरी कहिल्यै झपाड्नु हुँदैन, त्यसरी कहिल्यै भगाउनु हुँदैन। बिस्तारै बिस्तारै अब बाल कुमार राजकुमार परीक्षित किशोर अवस्थामा नागेर युवा हुनुभयो र उनको विवाह इरावतीसँग भयो, जो अति शान्त स्वभावकी हुनुहुन्थ्यो, सुशील हुनुहुन्थ्यो, वन्दनीय हुनुहुन्थ्यो। गोविन्द भगवानमा उहाँको अति नै निष्ठा पनि थियो। परीक्षित राजाको अब 4वटा छोरा पनि भए, तर पनि प्रभुको लागि समय भने उहाँले निकाल्नु नै हुन्थ्यो जसरी पनि। यति व्यस्तताको कारण पनि उहाँले भगवानको भजन कीर्तन जप गर्नको लागि कहिल्यै पनि कुनै भावनाबाजी बनाउनु हुन्थेन। सधैँ उहाँले समय निकाल्नुहुन्थ्यो जसरी पनि। जस्तै खाद्यान्नको अथवा खानाको आवश्यकता पर्छ, व्यापार जरुरी छ, संसारका कामहरू गर्न आवश्यक छ, त्यस्तै गोविन्दको चरणको पनि आवश्यक छ भन्ने ठान्नु हामीले सबै कर्मलाई आवश्यकता मान्छौँ। तर गोविन्दको भजन कीर्तन जप आदि कहिलेकाहीँ बिर्सन्छौँ, छोड्छौँ। राजा परीक्षितको जेठा छोरा थिए जन्मेजय। गुरु कृपाचार्यलाई आचार्य बनाएर गङ्गाको किनारमा 3टा अश्वमेध यज्ञ गर्नुभयो। आज महाराज परीक्षितले अर्को मुकुट दराजबाट आलमारीबाट निकालेर लगाउनु भएको छ र आफ्नो मन्त्रीसँग केही सैनिक साथमा लिएर जङ्गलमा शिकार खेल्नको लागि जाँदै हुनुहुन्छ। जाने क्रममा मन्त्री र सैनिकहरू एउटा बाटातिर लागे र राजा परीक्षित अर्को बाटातिर छुट्टिए। यिनीहरू हिँड्दा हिँड्दै अलग अलग भए र परीक्षित महाराज अर्कोतिर लाग्नुभयो। यसरी राजा निर्जन वनमा एक्लै हुनुहुन्थ्यो। निर्जन वनमा जाँदा जाँदै परीक्षितले देख्नुभयो कि एउटा गोरु एउटा खुट्टामा उभिएको छ र गोरुको नजिकै गाई पनि उभिनु भएको छ। यो जुन गोरुको रूपमा थियो त्यो अरू कोही थिएन, धर्मराज हुनुहुन्थ्यो भनी गाईको रूपमा पृथ्वी माता हुनुहुन्थ्यो। तर गोरु एउटा खुट्टामा उभिएको कारण के हो त भन्दा सत्ययुगमा धर्मको 4 खम्बा थिए, 4वटा खुट्टा थियो। सत्य, दान, दया, पवित्रता र सत्ययुग पछि त्रेतायुग जब आयो, त्रेतायुगमा धर्मको 3टा खुट्टा भए, सत्य, दान र दया। त्यसपछि द्वापर युग आयो र द्वापर युगमा केवल धर्मको 2टा खुट्टा रहे अथवा रह्यो, सत्य र दान। जब कलियुग आयो तब धर्मको एउटा खुट्टा मात्र बाँकी रह्यो, त्यो हो सत्य। कलियुगमा जुन धर्म चलिरहेको छ त्यो सत्यको बलमा चलिरहेको छ। त्यसैले कलियुग चाहन्न कि त्यो एउटा बाँकी रहेको धर्मको खुट्टा सुरक्षित रहोस्। राजा परीक्षितले सोध्नुभयो धर्मलाई कि तपाईँ को हुनुहुन्छ? तपाईँको 3टा खुट्टा कसले भाँचेको हो? कसले गर्यो यो धृष्टता? कसले गर्यो यो अपराध? गोरुको रूपमा धर्म भन्नुहुन्छ कि महाराज म कसको नाम लिम? न भोक्तम सियते कर्म जन्मकोटि शतैरपि अवश्यम एव भोक्तव्यम कृतत् कर्म शुभाशुभम। ध्यान दिएर सुन्नुहोला। धर्मरूपी वृक्ष भन्नुहुन्छ कि यदि कर्मयोगलाई विश्वास गरेँ भने कर्म नभोगिकन छुटकारा कहिल्यै मिल्दैन। जस्तो कर्म मैले गरेँ त्यस्तै फल पाएको छु मैले। मेरो खुट्टा कसले भाँचिदियो भन्नु? हामी कहाँ एक थरी हुन्छन् जसलाई मीमांस दर्शन भनिन्छ। त्यहाँ भनिएको छ कि सुख पनि केही हुँदैन, दुःख पनि
केही हुँदैन। वास्तवमा सुख दुःख भन्ने कुरा त केवल कल्पना मात्र हो। एउटालाई भुइँमा सुत्दा पनि राम्रो निद्रा आउँदछ र अर्कालाई मखमलको बिस्तारामा सुत्दा पनि निद्रा आउँदैन। के यो सुख हो या दुःख? एउटालाई बदामको हलुवा खाँदाखेरि आनन्द आउँदैन र अर्को मान्छेलाई रोटीको साथमा सब्जी मिल्यो भने पनि नाच्दछ। त्यस्तै गरी एउटा एसीमा अथवा एसी बिना सुत्न सक्दैन र अर्को खेतमा पनि काम गर्दा गर्दै बुटामुनि गएर सुत्छ, आफ्नै हातलाई सिरानी बनाएर मस्तले निदाउँछ। सबै मनको कल्पना हो। जसलाई हामी सुख मान्छौँ त्यो सुख हो र जसलाई हामी दुःख मान्छौँ त्यो दुःख हो। र अर्को कुरा हुन्छ वेदान्त दर्शन। यो सबै कुरा चाहिँ कल्पना हो, काल्पनिक हो भन्ने चाहिँ मीमांसा दर्शकवादीहरूले भन्ने गर्दछन्। र अर्को हुन्छ वेदान्त दर्शन, महर्षि वेदव्यासको वेदान्त दर्शन। वेदान्त दर्शनमा अरू दर्शन पनि छन्। अद्वैत, विशिष्ट द्वेष, शुद्ध द्वेष, द्वेष दर्शन, अचिन्त्य भेदभाव दर्शन र वेदान्त दर्शन। महर्षि वेदव्यासजीको जुन वेदान्त दर्शन छ उसले भन्छ कि जन्म र मृत्यु यो फाल्तु कुरा हो। हरे कृष्ण। आत्माको न जन्म हुन्छ न उसको मृत्यु हुन्छ। गीतामा स्वयं भगवान श्रीकृष्णले भन्नुभएको छ, यो कुराको पुष्टि गर्नुभएको छ कि वासंसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। जसरी मानिसले पुराना कपडाहरू त्यागेर नयाँ कपडाहरू धारण गर्दछ त्यस्तै गरी आत्माले पनि पुराना र काम नलाग्दा शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछ। जहाँसम्म आत्माको कुरा छ त्यसको पनि गीताकै माध्यमबाट भगवानले भन्नुभएको छ कि नैनम चिन्दन्ति शास्त्राणि नैनम दहति पावक नचैनम क्लेदन्त्यापो नशोषति मारुतः। यो आत्मालाई न त कहिले कुनै हतियारले टुक्र्याउन सक्छ, न आगोले डढाल्न सक्छ, न पानीले भिजाउन सक्छ, न हावाद्वारा नै सुकाउन सकिन्छ। नशोष्यति मारुत। त्यसैले महाराज खुट्टा त काटिएका हुन्, म त काटिएको छैन। म शरीर त हुन सक्दिनँ, किनकि यसलाई गाड्यौँ भने किरा हुन्छ, फाल्दियौँ भने गिद्धले खान्छ, यदि जलायो भने 2-4 मुठी खरानी हुन्छ। यस्तो कुरा सुनेपछि महाराज परीक्षितले उहाँलाई चिन्नुभयो। मनमा नै सोच्दै हे भगवान, उहाँ त धर्म पो हुनुहुन्छ त, वृषभको रूपमा उभिनु भएको रहेछ भनेर परीक्षितले प्रणाम गर्दै भन्नुभयो कि महाराज म प्रयास गर्नेछु, जसले हजुरलाई यो दुःख दियो त्यसलाई खोजेर सजाय दिने। यति भनेर जब परीक्षित महाराज त्यहाँबाट अगाडि बढ्नुभयो, बढ्ने क्रममा एउटा कालो कालो डरलाग्दो पुरुष आयो। त्यो कालो कालो रूप भएको पुरुष नै कलियुग हो। कलियुगले धर्मको बाँकी रहेको खुट्टा पनि देख्न चाहँदैन। किन कलिले चाहिँ यो देख्न चाहँदैन भन्ने कुरा चाहिँ हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।